शाय नमः लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्धा दिवाकरकरो ज्वलकायकान्तं विघ्नेश्वरं सकलबीग्नहरं नमामि त्वं विघ्नदलनीति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्य गहरे तजै स्तुवन्ति देव्यो भवनीत्यमेवः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः वंशकल्पतरु भयश्च कृपासिंधु भये पतितानं पावनिभ्यु वैष्णवेभ्यो नमो नमः नमः कमलनाभाय नमः कमलमालिनी नमो कमलपादाय नमस्ते कमले नारायण परो ब्रह्मा नारायण परो ग्रज नारायण परो देव ाराये परां गतिः कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं दैपायनं वन्दे कृष्ण वीथा सुत भगवान का मंगल्य माया रस अमृत वर्ष अवधूत अवधुत नंदन सुखदेव प्रभुले दिव्यम बसन्त ऋतुको वर्णन गर्नुभएको छ वसन्तको आगमनसँगै प्राणीहरूका सम्पूर्ण दुःखहरू भाग्दछन् आगमन आगमनसँगै सम्पूर्ण विकारहरू नष्ट हुँदै जान्छन् भाग्यका नयाँ अङ्कुरहरू पलाउन थाल्दछन् अभाग्यहरू नष्ट हुँदै जान्छन् वसन्ताय च नमो यसैले बसन्तामस्तुभ्यम् यी चाहिँ ऋतुहरूको आगमन हुन्छ यसमा पनि वसन्त ऋतु वसन्त पञ्चमी सरस्वती महापूजा गरेर वसन्त श्रवण गरेर वसन्ती उत्सव गरेर ठेडे खम्बामा साक्षात् भगवान् व्रजेन्द्र नन्द नन्दन प्रभु दर्शन दिन सवारी दिन भगवान को बसंती कमरा बसंती कोठा को दर्शन हो वर्ष में एक दिन भगवान साक्षात प्रकाद रो पर ब्रह्मलाई दर्शन करना का लगी भावले ओतप्रोत का रसिक शिरोमणि ग्वाल बाल भक्तवृंदर जिस को भाव में बाहिरको मैलो कुनै पनि छैन ती जनहरू प्रभुको दर्शन गर्न टेढे खम्बातिर पाल्नुहुन्छ यसैले बसन्ती गान या गाइन्छ बसन्ती उत्सव प्रारम्भ हुन्छ यो भगवानको दिव्यमय उत्सवको माङ्गलिक समय छ सुखदेव स्वामी बडो खुसी हुनुभयो आनन्दले गद गद, गद हुनुभएको छ सा। सारा दुःख दुःखेदनहरू रहित हुने भगवान परमात्माका सरदो उत्सव श्रवण भयो र सरदो उत्सवमा शरतकाल महापूर्णिमा अथवा शरद पूर्णिमा महाराष को दिव्यमय अमृत आस्वादन शुरू करेदिदम जब श्रद्धांवित श्रुया दत वर्ण यद्य वर्णन करणन कर सकिने आनंद आनंद का घनीभूत तत्व भगवान परमात्मा का अमृत बारम्बार आस्वादन गर्नुपर्दछ जसको कारणले मनोविकारहरू नष्ट भएर जनहरू वसन्तोमय उत्सवमा प्रवेश गर्दछन् बाहिरका वृत्तिहरूबाट रहित भएर आनन्द मङ्गलका खानी भगवान परमात्माका साथमा आनन्दको होली खेल्दछन् आनन्दको वर्षा प्रारम्भ हुन्छ जहाँ दुःख नष्ट हुन्छ जहाँ अप्ठ्यारो असजिलापनाहरू नष्ट हुन्छन् त्यहाँ बारम्बार सुख हुन्छ समृद्धत्व हुन्छ यहाँ भगवान् परमात्माको आगमन हुन्छ त्यो स्थानमा दुःख कहाँ हुन्छ र यसैले प्रभुमय भएका जनहरूका लागि परोक्ष वा अपरोक्ष रूपमा यो दिव्यमय होली महा उत्सव भगवान पर ब्रह्म परमात्मा को दिव्यमय शोभाई शोभेद शिरोमणि साक्षात जगत जननी श्री लाड़ी लीजू रजेन्द्र नंद नंदन प्रभु का साथ में मिलन को यह दिव्यमय समय हो भक्त रगवान का बीच में तादम्य संबंध होने विशिष्ट समय हो साधारण विषय छात्र राजन वास्तवमा कल्पद्रुममा बारम्बार आख्यान गरिएको छ कल्पद्रुम चामस कला कृष्णस्तु भगवान स्वयं साक्षात भगवान् परब्रह्म सचेत आनन्द रूप श्री कृष्ण हुनुहुन्छ किनभने सारा प्रकारका कला जानने सारा प्रकार का सृष्टि को गति हरुलाई चातुर्य पूर्वक आनंद रूप दिन सकिने सृष्टि स्थिति र प्रलय का कारक का भगवान पर ब्रह्म परमात्मा हुनुहुन्छ त्यस्ता अखिलेश्वर ब्रजेन्द्र नंद नंदन, नंदन साक्षात कल्प का स्वरूप ब्रजेन्द्र नन्दन सुख सागर हुनुहुन्छ यस्ता ब्रजबिहारी भगवान्का चरण कमलको म भार बारम्बार वन्दन गर्दछु बारम्बार स्तोत्र वन्दन अनेक प्रकारका हुने गर्दछ होलीको विशेष गरेर दिव्यमय उत्सवको प्रारम्भ एक महिनाभरि नै हुने गर्दछ तर यसमा विशेष गरेर समय ठाउँ स्थिति परिवेश अनुसार हुने गर्दछन् त्यसमा विशेष गरेर फाल्गुन शुक्ल पक्ष प्रतिपदा तिथिमा भगवान् पर ब्रह्म परमात्मा प्राङ्गणमा दर्शनका लागि सवारी बक्सिन्छ र पूर्णिमा पर्यन्त पन्ध्र दिनको समयलाई विशिष्ट पूजाको र होलीको उत्सवको महामङ्गल्यमय समय भनेर आनन्द वृन्दावन आदि दिव्यमय ग्रन्थहरूमा उल्लेख गरिएका छ र शिक्षरहरूले वास्तवमा त चौबिसी घन्टाको समय अथवा सम्पूर्ण बाह्रै महिना षतुहरूमा नै होली हुने गर्छ होली भनेको रङै मात्रै होइन होली भनेको दुःखका वस्तुहरूलाई हरण गरेर भगवान् परमात्मामा दुख रूप संसार संसार सिन्धुलाई परिवर्तन गरेर भगवान परमात्मा मिल्ने सजिलो यो दिव्यमय समय हो त्यसैले जुन समयमा नयाँ अङ्कुरहरू पालुवाहरू पलाउन पला थाल्दछन् नि भाग्यको उदय हुन थाल्दछन् नि त्यो समयमा नै दुःख निवृद्धि भइहाल्छ त्यसैले होलीको भनेको दिव्य आनन्दको उत्सव प्रारम्भ हुन्छ वसन्त प्रारम्भ हुने गर्दछ जनहरू आनन्दले मुक्त कण्ठले राधा कृष्ण जुगल सरकार प्रभुको स्तोत्र गाउन थाल्दछन् पद गायन गर्दछन् दी पदहरू गाउन थाल्दछन् र बारम्बार स्तोत्र वन्दनहरू हुन्छ जय राधे जय राधे भज राधे राधे श्री राधे जय राधे भज श्री राधे भज राधे राधे श्री राधे जय श्याम जय ज्यामा जय श्या श्यामा राधे राधे यस्तो सबैको मुक्त कण्ठमा यही मात्रै शब्द गुन्जिरहेको छ कल्पद्रुमहरूले बहारम्बार बाहर। झर्ना जस्तो नेत्र बटलबाट भक्तिका धारा अश्रुहरू गिराएर त्यो ब्रजमा भगवान परमात्माको दिव्य उत्सव गरिरहेका छन् जसको हृदय एकाकार भगवान परब्रह्म परमात्मा साक्षत ब्रजेन्द्र नन्द नन्दन प्रभुका चरणमा लागिसक्यो फेरि त भैरी वस्तुहरूसँग कसरी मन आकृष्ट हुन सक्छ र चामल देख्दा देख्दै भूस्कलले किन्न सक्छ र कसैले पनि किन्दैन चामलै किन्छ नि यस्तै संसारलाई जान्दा जान्दै असारे संसारे विषय विषय कुलधिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम भनेर भगवानको दिव्यमय अमृत सुतदेवले सौनका आदि ऋषिहरूलाई बताउनु भएको छ किन यो भारम्बार शास्त्र श्रवण नगरीसम भगवान का दिव्यमय अमृतर में डुबुल्क न लगाएसम गोता नलगाएसम प्रभु का उत्सवर में भाग लिएर त्यो दिव्यमय शरणागति नएसम संसार को जन्म मृत्यु को विषले दसि काल रूपी सर्पले ग्रास कर ग्राह त काल हो काल भनेको समयलाई बुझ्न नसक्नु समय काल हो समय देवता हो समय सर्वस्व हो समय नै माता पिता बन्धु बान्धव सबै हो किनभने समयद्वारा हामीले मुहुर्त पैलाउँछौँ मुहुर्तद्वारा शुद्ध अशुद्ध राम्रा नराम्रा कार्यहरूको निर्माण भएको का हुन्छ त्यो मुहुर्त नै मङ्गल कार्य हुन्छ त्यो समय हो यसैले समय विचार गरेर कार्य गर्नुपर्दछ त्यसरी हिरण्याक्ष र हिरण कश्यपुको जन्म हुँदाखेरि कश्यप र दिदीका यी पुत्रहरू किन भन्दाखेरिमा नचाहिने समयमा भगवान् पर ब्रह्मको आगमन भइरहेको थियो प्रभुको आगमन हुने समयमा सम्भोग आदि कर्महरू गर्न निषेध गरिएको छ नचाहिने कामहरू गर्न निषेध गरिएको छ भोजन भोक लागेको भए पनि दुई घडी पर्ख अनि बल्ल भोजन गर्नुपर्छ सन्ध्याकालको समय ठ्याक्क उज्यालो हुँदा हुँदाको समय यो दुईवटा समय भनेको यो समयको दिव्यमय समय हुन्छ अथवा उज्यालो र अँध्यारोको दो समय समयमा हामीले शुभ कार्य गर्नुपर्छ मुखमा भगवानको नाम लिएर जप गर्नुपर्दछ आफ्नो इष्ट देवहरूको नाम जप्नु पर्दछ अनि हामीलाई समय कहाँ छ र अनि मुख मैले लगेको छैन अर्कोले पनि लगिदिएको छैन मुख आफैसँग छ कान आफैसँग छ ताली बजाउने हात आफैसँग छन् बुद्धि आफैसँग छ नेत्रपटल आफैसँग छन् बुद्धिका अधिष्ठा नारायण आफैसँग छन् सर्वस्व आफैसँग छन् तिमी जहाँ जान्छौ त्यही ठाउँमा तिम्रा ती सम्पूर्ण श्रोतेन्द्रिय कर्मेन्द्रिय ज्ञानेन्द्रिय बुद्धि मन चित्त वृद्धि सब तिमीसँगै छ त्यसैले अर्को कोही छैन मलाई समय छैन भन्नु यो ढाँटहरूले भन्ने विषय मात्र हो नगर्ने जनहरूले मिथ्या तर्क गरेर आफूलाई बचाउन चाहन्छ तर मिथ्या तर्क वितर्क मिथ्यार्कर्की तपाईँ तर्कले जीवहरूलाई अन्धकारतिर लिएर जाँदछ उज्यालो पनाबाट हटाइदिन्छ भगवानका दिव्यमय अमृतहरू आस्वादन गराउनु हो भगवान्का मङ्गलखारी अमृतहरूको आस्वादन भए र वसन्तको आगमन भयो वसन्तको आगमनसँगै नव समय आए भाग्य को उदय भाई इसी हमें सरस्वती पूजा बसंती उत्सव बसंत श्रवण कर दुख नहोस् भाई कामना विद्या की अधिष्ठात्री धन की अधिष्ठात्री ज्ञान की अधिष्ठात्री हमारी जगत जननी आमा महाकाली महालक्ष्मी महासरस्वती की अधिष्ठात्री देवी साक्षात जगत जननी ब्रज राजेश्वरी राधा रानी यो कोई ही भेद छाई भेदबुद्धि धर प्रकार का भेद प्राप्त भैर तर जबसम्म हामीलाई वेदबुद्धि हुन्छ नि तबसम्म हामीले तत्वात्मक रूपले बुझेका छैनौँ जबसम्म तत्त्व बुझिँदैन तत्त्वद्वारा ज्ञान गर्न सकिँदैन तबसम्म भगवानका दिव्यमय अव्यय लीलाहरूको आस्वादन गर्न पनि सकिँदैन त्यो आस्वादन गरे तापनि त्यो हृदय पटलमा प्रवेश गर्न सक्दैन अरू समय लाग्दछ त्यसैले भगवान्ले आज्ञा भएको छ जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्तिमा दर् विमुक्ता सुख दुःख सङ्गीर गी मुढा पद्मा अव्ययम् अथवा अव्यय रूप परमात्मालाई प्राप्त गर्नका लागि सारा प्रकारका मोहका अञ्जनहरू हटाइदिनु पर्छ निर्माण मोहा जित संग दोसा अध्यात्म नित्या बिनिप्रीति कामा दंदरे विमुक्ता सुख दुख संगीर गच्छन्ति मूडा पद्मव्यं ततः दिनेर स्वरूप भगवान परमात्मालाई प्राप्त गरे बिना. न त सूर्यो यते सूर्य न शाङ्क न पाउक तद्धाम नवरते मम भगवान परमात्माको त्यो दिव्यमय न धाम जान्न सकिन्छ न योगद्वारा त्यो परमात्मालाई बुझ्न सकिन्छ समय मात्रै फाल्टु जान्छ त्यसैले सँग दोष हटाइदिनु पर्छ सँगबाट दोष आउँदछ भोजनबाट दोष आउँदछ त्यसैले भोजन शुद्धि होस् भनेर हामी लगभग कसैकामा भोजन गराउनु गर्न बोलाउनु भयो भने भगवान्ले आज्ञा हुन्छ एघार हजारपल्ट राम राम भनेर रा रा त्यो अन्न बिनेर जसले भोजन गराएको छ उहाँहरूलाई त पुण्यका लागि भोजन गराउनु भएको होला नि त्यो नाम झपेर त्यो पुण्य उहाँहरूलाई दिएर त्यो भोजन गर्नुपर्दछ बल्ल भोजनको अधिकारी हुन्छ त्यो त्यसै भगवान्को अन्न कहाँ खान पाइन्छ अन्नमा अन्न दोष लागेको हुनसक्छ यसैले भोजन बनाउनुभन्दा पहिले भोजनलाई राम रामेति रामेति ती रमि रामे मनोरमी सहस्र नाम तत्तुल्यम राम नाम वरान भनेर भगवान् आशुतोष त्रिपुरारी प्रभुले आज्ञा हुन्छ त्यो नाम राम नामले त्यो अन्नलाई बिन्नु पर्दछ चलाइदिनुपर्छ राम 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 है अनि त्यसपछि त्यो के हुन्छ भन्दाखेरिमा औषधि हुन्छ त्यो भोजन औषधि हुन्छ नभए विष हुन्छ भगवान्का नाम नै औषधि हुन् नमो नाम अवताराय पराय परमात्म अवतार वरिष्ठाय प्रेमदाय नमो नमः नामद्वारा नाम नै त्यो नामीलाई बोलाउन सकिन्छ नामद्वारा यहाँनिर सर्वव्यापक परब्रह्म परमात्मालाई साक्षात्कार गर्न सकिन्छ यसैले बारम्बार नाम रूप लीलाको स्मरण गर्नुपर्दछ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भएको छ बारम्बार परमात्मा केही मङ्गलमय गान गाइरहनु पर्दछ यसैले सुतदेव महाशयले श्रीमद्भागवत महापुराणका अन्त्यमा गएर हरेर नाम हरेर नाम हरे नाम केवल कलौ नास्तैव नास्तैव नास्तैवतिरन्यथा अन्यथा विष्णुहरूलाई छोडेर भगवान परमात्माको बारम्बार नामोच्चारण गर्नु पर्दछ यसबाट जीवको कल्याण हुन्छ अब यहाँहरू विशेष गरेर होली महोत्सव श्रवण गर्दै हुनुहुन्छ भगवान्ले साक्षात प्रकारद्वारा ब्रजबिहारी परमात्मालाई प्राप्त गर्नका लागि वसन्त पञ्चमीका दिनमा सारा प्रकारका इन्द्रियहरू भगवान परमात्मा नै लागेका छन् बुद्धिहरू तन्मात्र भएर एकाकार भगवान परमात्मामा लागेको छ बाहिरका वृत्तिहरू कुनै पनि चलायमान भएका छैनन् र जसले बसन्तको यो दिव्यता भनेको आनन्द हो आनन्द प्राप्त भएपछि सज्जनहरू बाहिरका वृत्तिहरू पनि सब आनन्दमय हुन्छ त्यो आनन्दको बोट कल्पद्रुम भनेको साक्षात् भगवान् पर ब्रह्म परमात्माको अङ्ग सङ्ग परमात्माका कथा अमृत आस्वादन गर्नु भगवानका मङ्गल्यमय गुणहरूको गान गर्नु अनि बारम्बार मङ्गलकारी प्रभुको चिन्तन गर्नु सज्जन भक्त वृन्दहरूसँग सत्सङ्ग गर्नु हो अनि मुख कमलमा सर्वदा परमात्माका नामहरू राखेर उच्चारण गर्ने मिथ्या तर्कलाई छोडेर कसले के भन्छ धेरैले धेरै कुरा भन्छन् जो भजन गर्ने जनहरू बडा बडा जनहरू विद्वान महामनिषीहरू हुनुहुन्छ नि उहाँहरूलाई कुनै न कुनै प्रकारका जनहरूले नचाहिने कुराहरू गरेकै देखिन्छ किनभने सबैलाई मनपर्छ भन्ने छैन नि कसैलाई मनपर्छ कसैलाई मन, मन, मन पर्दैन कसैलाई राम्रो लाग्छ कसैलाई राम्रो लाग्दैन सूर्य उदय भएको कतिजनालाई राम्रो लाग्छ कतिलाई राम्रो पनि लाग्दैन जो अँध्यारामा हिँड्ने डुल्ने बस्ने जनहरू छन् यस्तै गरेर अनेक प्रकारका भूत प्रेतहरू छन् अध्ययारामा बलिया हुन्छन् उनीहरूलाई राम्रो लाग्दैन चोरलाई राम्रो लाग्दैन फटारलाई राम्रो लाग्दैन किनभने अँध्यारामा उनीहरूको वृत्ति बढ्छ जब उज्यालो हुने गर्दछ उज्यालो हुनका साथमा यी सबै वस्तुहरू आफै मेटिएर जान्छन् यसैले हामीले मङ्गलाचरणमा बारम्बार वंदन गर्दछौँ अज्ञान तिमी रान्धस चक्षुरान्मिलित मेन तस्मै श्री गुरवे नम हामी विचार द्वारा भाव द्वारा ऐश्वर्य द्वारा भक्ति भाव द्वारा त्यो भगवान परमात्माको बन्धन गर्दछ त्यो भगवान परमात्माको अनुग्रह बल्ल प्राप्त हुन्छ अनुग्रहाय भूतानन्देह आस्थित यसरी बन्धन गर्नाले परमात्मा त्यो दुःखमय वस्तुहरू नष्ट भएर परमात्माको अनुग्रह प्राप्त हुन्छ ज्ञान प्राप्त भयो कि ज्ञान ज्ञानरूपी असी तरवारद्वारा अज्ञानलाई छेदन गर्न सकिन्छ यसैले ज्ञानी जनहरूलाई देखेपछि अरू जनहरूले सबै यता काम नलाग्ने मान्छे ऊ मान्छे यो त्यो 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 धेरै कुरा आउँछ विद्वान भएर समाजमा रहन पनि मुस्किल छ किनभने विद्धताको महत्त्व त धेरैलाई थाहा हुँदैन विद्धता भनेको के हो भन्दा विद्धता भएको जनले उज्यालो देखाइदिन्छ अनि संसारमा त ढाटेको ढाटै गर्नुपर्ने हुन्छ संसारमा ढाँटेको ढाँटै गर्नुपर्ने हुन्छ किनभने भगवान् परमात्माको सर्वसृष्टिका अधिष्ठा परमात्मालाई ठ्याप्प ढाकेर यो जगत मैले बनाएको घर मैले चलाएको बच्चा मैले पाएको हो संसार मैले बनाएको हो सारा गरेर उद्योग मैले गरेको हो म नै सर्वोपरि हुँ म भइनँ भने यी सबै सर्लक्कै मरिहाल्दछन् सकि हाल्दछन् मैले नै बचाएको छु यो पृथ्वीलाई होट्टी ट्याउने मैले थामेको यो आकाश भनेर मरुभूमिमा चाहिँ उपखुट्टी खुट्टी सुत्छ किन भन्दाखेरि यो आकाश मैले नचला है या नछो आकाशाध रीवहरूले पनि मान्दछन् यही नै त अहङ्कार हो नि वास्तवमा गुरुदेव महाशय अवधुतले बताउनु हुन्छ अलिकति रोग अलिकति ज्वरो अलिकति असन्जो अलिकति केही विघ्न आयो भने आफैले आफैलाई बचाउन सक्दैनौ आफैसँग भएकी अर्धाङ्गिनीसँग सात जन्मसम्म तिमीलाई म पालन पोषण गर्छु तिमी मेरी भयौ म तिम्रो भयौँ भयौ भनेर हामी यस्तो प्रकारको कसम खान्छौँ अब सात जन्मको कसम खाएका छौँ तर यो शरीर सिधा नन्दमय भगवान् परमात्माको भएको हुनाले भगवान् महा महादेवलाई भगवान् सचिदानन्द आनन्द घन प्रभु ब्रजराजका अमृतहरू आस्वादन गर्नमा बडो रहर लाग्दछ किनभने भगवन्त जन्म मृत्युबाट रहित अव्यय आत्मरूप विभू आज साधारण को तरह। लीला गर्दै हुनुहुन्छ साधारण मनुष्यको तर रहेर लीला गर्दै होइबसिन्छ त्यस्ता परमात्मा सचिदानन्द आनन्द घने तेजांश कला कृष्णस्तु भगवान स्वयं सारा कलाले युक्त भएर बसन्त सबैका हृदय हृदयमा ल्याइदिँदै बसिन्छ बसन्तको जब उत्सव भएको छ सबैजनाहरूले भगवान् परमात्माका चरण कमलको बसन्ती रङ प्रभुलाई निवेदन गर्दैछन् सारा प्रकारका रङहरू लगाएर आनन्दको महोत्सव चाहिँ गर्दैछन् भगवानको यो वसन्तको आगमनसँगै शरीरका सारा दुःख कष्ट अप्ठ्यारा असजिलापनाहरू नष्ट हुने गर्दछन् यसैले होलीको विशेष महत्त्व छ र होलीका दिव्यमय अमृतहरूलाई आस्वादन गरेर होलीमा अलिकति मात्रै रङ हमी लगना सारा प्रकार का दुख अप्ठारा असजिला नष्ट हो ये बसंत को दिव्यमय उत्सव में यहाँ सबलाई स्वागत छह सब भगवान सचिदानंद आनंद आनन्द घन प्रभु कल्याण करी जय श्री राधे जय होली उत्सव पुराण पुरुषोत्तम भगवान की जय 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 श्री राधे श्याम जय राधे जय राधे बज राधे राधे श्री राधे राधा कृष्ण देव भगवान की जय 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 श्री राधे श्याम